सरकारले झन्डै 26% समानीकरण अनुदान कटौती गर्ने निर्णय गरेपछि मुलुकभर निर्माणाधीन हजारौं योजना बिचैमा अलपत्र भएका छन्। योजना पूरा गरेर बिल बोकेर आउने निर्माण व्यवसायी तथा उपभोक्ता पनि रित्तो हात फर्कन थालेपछि स्थानीय तहका जनप्रतिनिधि आन्दोलनको तयारीमा छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय र प्रदेश सरकारलाई संघीय सशर्त अनुदान एकमुष्ट पठाउन सरकारलाई फेरि पनि सुझाव दिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौजेलले संविधान अनुसार प्रदेश र स्थानीय तहहरू आफै बजेट बनाउन र खर्च गर्न सक्ने अधिकार भएकाले संघीय सशर्त अनुदान एकमुष्ट पठाउनु पर्ने सुझाव दिन्छन्। आन्तरिक ऋणको हकमा चाहिँ हामीले के भन्यौँ भने अब 5% जिडिपीको भनेर त भन्यौँ होइन, अब ऋणको चाहिँ कुल तिर्न बाँकी ऋणको अमाउन्ट चाहिँ निरन्तर बढ्दै गइरहेछ। करिब करिब आन्तरिक र बाह्य गर्दा कुल गार्हस्थ उत्पादनको 44%तिर पुगि नै सक्यो र अहिले हेऱ्यो भने हामीले ऋण लिएको अमाउन्टभन्दा ऋण तिर्ने अमाउन्ट बढी होला जस्तो भयो र हामीले हाम्रो राजस्वको स्पेसलाई हेर्दाखेरि पनि चालु आवामै हेर्नुभयो भने पनि रिकरेन्ट एक्सपेन्डिचर घटाउनु भयो भने ऋण तिर्ने पैसा चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्रेले आयोजना तोकेर ऋण लिनुपर्ने आयोगको सुझावको प्रशंसा गर्दै सरकारले पालना गर्नुपर्नेमा जोड दिनुहुन्छ। स्थानीय तहहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिन संघीय सशर्त अनुदान एकमुष्ट दिनुपर्नेमा उहाँको जोड थियो। उहाँले क्षेत्र र स्थान तोकेर संघीय सशर्त अनुदान एकमुष्ट पठाउनु पर्ने उल्लेख गर्नुभयो। यसलाई पनि हामीले एकदम फ्लेक्सिबल त्यो फिजिकल स्पेसलाई हामीले सृजनात्मक ढङ्गले चलाउन सक्दछौँ। एक्सटर्नल डेटहरू अब बाह्य सहयोगसँग जोडिएर आउँछन्, त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेगोसिएटिङ क्यापेसिटीमा भर पर्ने भयो। तर यो दुइटैको डेट डाइनामिक्स बारे पनि इन्टर्नल डेट डाइनामिक्स पनि यो सोलोडहरू 5% लाग्न पाउँदैनौँ भनिदिँदाखेरि अप्ठ्यारो भनिरहेको छ, किनकि टेन्डेन्सी पोहोर पनि मैले अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट भनेर भन्दाखेरि अब त्यो 5-6 महिनापछि घटाएर 1530 ल्याउनु हो। मलाई लाग्छ यसपालि साँच्चीकै यथार्थमा टेकेर बनाएको भए 1400 जतिको होला त्यो बजेट। यसैगरी आर्थिक वर्ष 2080-81 बजेट वक्तव्यको बुदा नम्बर 62 प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड विनियोजन गरिएको छ। तर स्थानीय तहमा पठाउने तेस्रो किस्ता अन्तर्गत 25% निकासा गरिएको छ। अहिले चौथो तथा अन्तिम किस्ता पछाउने क्रममा समानीकरण अनुदानतर्फ चालु वर्षको कुल बजेटको 74.11% नबजाई निकासा दिन भनेको छ। नेपाली कङ्ग्रेस नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की स्थानीय र प्रदेश सरकारले नराम्रो मात्रै नभई राम्रो काम पनि गरेको तर्क गर्नुहुन्छ। हरेक वर्ष पुँजीगत खर्चको अवस्था चाहिँ त्यस्तै छ, के गर्दाखेरि पुँजीगत खर्च बढ्न सक्छ र यसलाई बढाउन सक्ने बाध्यात्मक के कस्ता कदम चाल्यो भनेदेखि पुँजीगत खर्च बढ्न सक्छ, त्यसतर्फ ठोस तपाईँको आयोगबाट सुझावको अपेक्षा मलाई लाग्छ अर्थ समितिले गरेको छ। नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले अनुदान कटौती नगर्न महिनौदेखि अनुरोध गर्दै आए पनि व्यवस्था गरिएको भन्दै आन्दोलन गरेर भए पनि निर्णय फिर्ता गराउने चेतावनी दिएका छन्।